आज म हजुरहरूलाई रेसिडिसन आरडिएफआईको मरिन ब्लू कलरको बारेमा इन्फर्मेसन दिन गइरहेको छु, जसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ एलइडी हेडलाइट दिएको छ, जुन चाहिँ टी सेपमा दिएको छ, एकदमै एट्र्याक्टिभ लुक्स दिएको छ स्कुटरलाई। त्यस्तै गरेर हजुरको एन्ट्रोक रेस एडिसनको लोगो, त्यसै गरेर आरडिएफआईको पनि हजुरले यहाँ चाहिँ लोगो पाउन सक्नुहुनेछ। त्यसै गरेर स्मार्ट एक्स कनेक्टको लोगो पनि पाउन सक्नुहुनेछ। यसमा चाहिँ हजुरहरूले इमर्जेन्सी लाइट पनि पाउन सक्नुहुनेछ, जसले गर्दा चाहिँ हजुरहरूलाई यो स्कुटरमा चाहिँ एकदमै राम्रो कलर भेरिएन्टको साथसाथै एकदमै एट्र्याक्टिभ लुक्स दिएको छ। त्यसै गरेर हजुरहरूले यसमा चाहिँ 100x80 ट्युबलेस टायरको साथसाथै तपाईँको डिस्क ब्रेक पनि पाउन सक्नुहुनेछ। 220mmको डिस्क ब्रेक दिएको छ, ट्युबलेस टायर हो, 12x12 इन्चको हजुरहरूले टायर पाउन सक्नुहुनेछ। त्यसै गरेर सकको कुरा गर्नुपर्दाखेरि हजुरहरूले मोनो सक सस्पेन्सन पाउन सक्नुहुनेछ। यसको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ, 155mmको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ, जसले चाहिँ हजुरहरूलाई अलिकति अफ रोड र ठुलो ठुलो स्पिड ब्रेकरहरूमा चाहिँ भुइँमा छुने तल छुने चान्सेस चाहिँ हुँदैन। त्यसै गरेर इन्जिनको कुरा गर्नुपर्दा हजुरहरूले यसमा चाहिँ 3-valve इन्जिन पाउन सक्नुहुनेछ, रियर ट्युन आरटिएफआई इन्जिन, जसमा चाहिँ हजुरहरूले रियर कुल इन्जिन चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरेर ब्याक टायरको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको 110x80 ब्याक टायर रहेको छ, 12x12 इन्चको, यो पनि हजुरहरूको ट्युबलेस टायर नै रहेको छ। त्यसै गरेर ब्याक सस्पेन्सन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको टेलिस्कोपिक ब्याक सक सस्पेन्सन रहेको छ, जसले गर्दा चाहिँ हजुरहरूलाई एकदमै अफ रोडतिर पनि कम्फोर्टेबली बस्नको लागि चाहिँ मद्दत गर्दछ, सजिलो पनि हुन्छ। त्यसै गरेर ब्याकलाइटको कुरा गर्नुपर्दाखेरि हजुरहरूले ब्याकलाइट पनि टी सेपको नै एकदमै एट्र्याक्टिभ लुक्स दिएर चाहिँ ब्याक लाइट बनाएको छ। यसमा तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ ब्याकलाइट, त्यसै गरेर इमर्जेन्सी लाइट पनि बलिरहेको छ, जसले चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि इमर्जेन्सी लाइट बालेर हिँड्दाखेरि सजिलो होस् भनेर चाहिँ यो स्कुटरमा एक्स्ट्रा फिचर्स थपिएको हो। त्यसै गरेर हजुरहरूले यो स्कुटरमा चाहिँ एकदमै राम्रो डिक्की स्पेस, गुड स्पेस पाउन सक्नुहुनेछ। 22 लिटरको चाहिँ यसमा चाहिँ गुड स्पेस दिएको छ। यसमा हजुरहरूले मोबाइल चार्जिङ सिस्टम पनि दिएको छ। यहाँ हजुरहरूले USB केबल राखेर आफ्नो मोबाइललाई कहिलेकाहीँ इमर्जेन्सी परेको बेलामा चाहिँ चार्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरहरूको पेट्रोल ट्याङ्क पनि यहीँबाटै खुल्ने हो। पेट्रोल ट्याङ्क चाहिँ 5.8 लिटरको पेट्रोल ट्याङ्क दिएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अगाडि एकदमै राम्रो लेग स्पेस दिएको छ। यहाँ चाहिँ हजुरहरूको केही सामानहरू क्यारी गर्नको लागि हुक स्पेस पनि दिएको छ, दुई ठाउँमा यहाँ हुक दिएको छ। बस्नको लागि एकदमै कम्फोर्टेबल हुन्छ हजुरहरूलाई, एकदमै ठुलो स्पेस दिएको छ लेगको लागि चाहिँ। त्यस्तै गरेर यसमा चाहिँ हजुरहरूको सेफ्टी फिचर्सको लागि चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि दिएको छ। हजुरहरूको साइड स्ट्यान्ड अन भएको बेलामा चाहिँ यो स्कुटर चाहिँ स्टार्ट अफ हुन्छ, हजुरहरूले स्टार्ट गर्न खोज्दाखेरि पनि स्टार्ट हुँदैन, यसलाई चाहिँ हजुरहरूले लगाएपछि मात्रै स्कुटर स्टार्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर हजुरहरूले यसमा चाहिँ फुल्ली डिजिटल मिरर पाउन सक्नुहुनेछ, जसमा हजुरहरूले फ्युल इन्डिकेटर, त्यसै गरेर हिट इन्डिकेटर, साथसाथै टाइम पनि पाउन सक्नुहुनेछ भने हजुरको स्कुटर कति किलोमिटर गुड्यो भनेर किलोमिटर पनि पाउन सक्नुहुनेछ। साथसाथै साइड लाइट बाल्दाखेरि साइड लाइट इन्डिकेटर पनि पाउन सक्नुहुनेछ भने, साथसाथै हजुरहरूले इमर्जेन्सी लाइट बाल्दाखेरि यो दुइटै इन्डिकेटर एकैचोटि बलेर इमर्जेन्सी लाइट बलेको भनेर चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरेर यसमा हजुरहरूले दुईवटा मोड पाउन सक्नुहुनेछ, स्ट्रिट मोड पाउन सक्नुहुनेछ। नर्मली हजुरहरूले स्ट्रिट मोडमा चाहिँ अलिकति VG रोडतिर चाहिँ राइड गर्न सक्नुहुनेछ भने, स्पोर्ट्स मोड्सको लागि चाहिँ हजुरहरूले अलिकति हाइवे, अलिकति पिकअपको लागि चाहिँ स्पोर्ट्स मोडमा राइड गर्न सक्नुहुनेछ। त्यसै गरेर यसमा स्मार्ट एक्स कनेक्सन रहेको छ, ब्लुटुथ कनेक्सन गरेर यसमा हजुरहरूले आफ्नो फोनमा मोबाइलमा फोन आएको कुनै पनि नोटिफिकेसनहरू आएको चाहिँ डाइरेक्टली चाहिँ यस मिटरमा नै देख्न सक्नुहुनेछ। त्यसै गरेर हजुरहरूले यसमा चाहिँ इन्जिन अन अफ किल स्विच पाउन सक्नुहुनेछ, त्यसै गरेर ह्याजल लाइटको चाहिँ बटन पाउन सक्नुहुनेछ भनेदेखि लेफ्ट साइडमा चाहिँ हजुरहरूले हेडलाइट, डिम लाइट, त्यसै गरेर पास लाइट को बटन पाउन सक्नुहुनेछ भने साइड लाइटको भयो, त्यसै गरेर हर्न पनि हजुरले लेफ्ट साइडमै पाउन सक्नुहुनेछ। साथसाथै हजुरहरूको लेफ्ट साइडमा चाहिँ ब्रेक लक सिस्टम पनि रहेको छ, हजुरहरूले कहिलेकाहीँ उकालो ओह्रालोमा चाहिँ स्कुटरलाई ब्रेक समातेर बसिराख्नु परेन, ब्रेक लकको सिस्टमबाट चाहिँ त्यसलाई लक गर्न सक्नुहुनेछ र हजुरको
यस्तो गर्दाखेरि चाहिँ हजुरको ब्रेक लक पनि खुल्नेछ। यो स्कुटरले हजुरहरूलाई 40-45 रेन्जमा चाहिँ माइलेज दिन्छ भने, ओभरअल मैले हजुरहरूलाई यो भर्खरै लन्च गरेको स्कुटर मरिन ब्लू कलरको स्कुटरको बारेमा सबै जानकारी दिइसकेको छु। यसको प्राइस चाहिँ 2,79,900 हो। त्यसै गरेर हाम्रो युनिराइड अटो प्राइभेट लिमिटेडमा स्कुटर मात्र नभएर बाइकहरू पनि छ। हामीसँग अपाचे 160 आरटिएफआई रहेको छ, जसको प्राइस चाहिँ 3,83,900 रहेको छ। त्यसै गरेर हामीसँग कम्प्युटर सेगमेन्टमा चाहिँ 125 सिसीको रेडर रहेको छ। यसमा हजुरहरूले दुईवटा कलर अप्सन्स पाउन सक्नुहुनेछ भने यसले चाहिँ हजुरहरूलाई 50-55 रेन्जमा माइलेज दिन्छ। यसको प्राइस रहेको छ 2,59,900। त्यसै गरेर हामीसँग अर्को रहेको छ आरटिआर 200 आरटिएफआई, जसको प्राइस रहेको छ 4,11,900। यसमा चाहिँ हजुरहरूले विभिन्न कलर अप्सन्सहरू चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरेर हामीसँग स्कुटरमा अर्को रहेको छ एन्ट्रोको एक्सपेडिसन, जसको प्राइस रहेको छ 3,15,900। यसको बारेमा चाहिँ मोर डिटेल म फेरि आगामी दिनहरूमा अर्को भिडियोमा दिनेछु। त्यसै गरेर अर्को रहेको छ एन्ट्रोक डिस्क ब्रेकमा, जसको प्राइस रहेको छ 2,65,900। अर्को रहेको छ हाम्रो एन्ट्रोकको स्टार्टिङ भेरिएन्ट एन्ट्रोक ड्रम, जसको प्राइस रहेको छ 2,32,900। त्यसै गरेर हजुरहरूले अर्को देख्न सक्नुहुन्छ सुपर स्क्वायर एडिसन, यो चाहिँ एकदमै लिमिटेड एडिसन हो, जसको प्राइस चाहिँ अहिले 2,84,900 रहेको छ। टिभिएसको अपाचे सिरिजमा चाहिँ स्पोर्ट्स बाइक पनि देख्न सक्नुहुनेछ RR13, जसको प्राइस चाहिँ 7,79,900 रहेको छ। यसमा पनि हामीसँग दुईवटा कलर अप्सन्समा रहेको छ, ब्ल्याक र रेड कलरमा। र साथै हामी कहाँ हजुरहरूले जुनसुकै ब्रान्डको स्कुटर बाइकहरू लिएर आएर एक्सचेन्ज गरेर नयाँ टिभिएसको स्कुटर तथा बाइकहरू लिएर जान सक्नुहुनेछ। साथसाथै हामी कहाँ फाइनेन्सको पनि सुविधा रहेको छ। हजुरहरूलाई स्कुटर तथा बाइकहरू खरिद गर्नु परेमा अथवा टेस्ट राइड गर्नु परेमा हाम्रो टिभिएसको सोरुम युनिराइड अटो प्राइभेट लिमिटेड महालक्ष्मी स्थान ललितपुरमा रहेको छ। हजुरहरूले यहाँ आएर टेस्ट राइड अथवा खरिद गर्न सक्नुहुनेछ। आगामी दिनमा टिभिएसको नयाँ प्रडक्ट लन्च भएको बेलामा हजुरहरूलाई इन्फर्मेसन लिएर आउने नै छु। र त्यसै गरेर हजुरहरूले जानकारी केन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।